पुर्खाले सिर्जेको सम्पत्ति हाम्रो कला र संस्कृति। भक्तपुर नगरपालिकाको प्रस्तुति खोपा साथ भक्तपुर आवाज। पुर्खाले सिर्जेको सम्पत्ति हाम्रो कला र संस्कृति। सोझलपा नमस्कार। भक्तपुर नगरपालिकाद्वारा सञ्चालित रेडियो प्रस्तुति खोपस भक्तपुर आवाजमा यहाँलाई हार्दिक अभिवादन। कार्यक्रम खोपस तपाईले साताको 3 विभिन्न दिन सुन्न सक्नुहुन्छ, जस अन्तर्गत हरेक सोमबार बिहान 7:30 बजेदेखि 8 बजेसम्म भक्तपुर नगरको शिक्षा, स्वास्थ्य र पर्यटन सम्बन्धी विषयवस्तु सुन्न सक्नुहुन्छ भने हरेक बुधबार बिहान 7:30 बजेदेखि 8:30 बजेसम्म खोपसको बुलेटिन विशेष प्रस्तुति सुन्न सक्नुहुन्छ र हरेक शुक्रबार साँझ 6:30 बजेदेखि 7 बजेसम्म भक्तपुर नगरको कला, संस्कृति र सम्पदा विशेष प्रस्तुतिसँग जोडिन सक्नुहुन्छ मात्र भक्तपुर FM 105.4 मेगाहर्जको रेडियो तरङ्ग मार्फत। साथै देश विदेशका विभिन्न स्थानमा रहनुहुने तपाईँ श्रोताले हामीलाई www.bhaktapurfm.com.np लगइन गरेर वा युट्युब च्यानल खोपसा मार्फत पनि सुनेर साथ दिन सक्नुहुन्छ। र सधैँझै खोपसाको बुधबार विशेष श्रृङ्खलाका साथमा म प्रस्तुता सन्ध्या ह्योङ्गोजु लगायत खोपसा परिवार उपस्थित भइसकेका छौँ। आजको श्रृङ्खलामा भक्तपुर नगरपालिका वडा नम्बर 6 अन्तर्गत आर्थिक वर्ष 2079-80 मा सम्पन्न विभिन्न कार्यहरू, आगामी योजना, जनसहयोग, वर्तमान समस्या तथा चुनौती सम्बन्धमा वडा नम्बर 6 का वडा अध्यक्ष हरिराम सुवालसँग अन्तरङ्ग कुराकानी गर्नेछौँ। त्यसैगरी छुमा गणेश देउछे पुनर्निर्माण कार्यको प्रगति विवरण, इतिहास र चुनौती सम्बन्धी एक रिपोर्ट सुन्नेछौँ। साथै उक्त पुनर्निर्माण कार्यमा संलग्न कामदारहरूको प्रतिक्रिया आजको जनताको आवाजमा समेट्नेछौँ। साथमा साताभरिका भक्तपुर नगरपालिकाका विविध गतिविधिहरू छँदैछन्। भक्तपुर नगरपालिका पुनः संरचना अघिका वडाहरू 5 र 9 लाई समायोजन गरी हालको 6 वडा कायम भएको हो। भोलाछे, मुलाछे, चोछे, लालाछे, ब्यासी, तुछिमला आदि जस्ता टोलहरूले परिचित यस वडामा राष्ट्रिय कलात्मक बुट्टेदार झ्यालहरू रहेका छन्। सांस्कृतिक एवं धार्मिक दृष्टिकोणबाट उल्लेखनीय यस वडा नम्बर 6 अन्तर्गत विभिन्न मठ मन्दिर, पाटी पौवा, ढुङ्गे धारा, देवघर आदि छन्। यी सम्पदाहरूको संरक्षण र सम्वर्धनका निम्ति वडा मार्फत विविध प्रयासहरू हुँदै आएका छन्। यससँगै वडावासीहरूको स्वास्थ्यलाई ध्यानमा राखी यस वडाले विभिन्न स्वास्थ्य शिविर तथा अभिमुखीकरण कार्यक्रम, घर दैलो नर्सिङ सेवा, वडाको फोहोर मैला व्यवस्थापनमा पनि विशेष प्राथमिकता दिँदै आएको छ। समय समयमा वडावासीहरूबाट आउने जनगुनासो र समस्यालाई मनन गर्दै उचित योजना र समाधानका निम्ति आवश्यक समिति गठन गरी यस वडा अघि बढिरहेको छ। यसै सिरफिरमा रहेर वडा नम्बर 6 अन्तर्गत आर्थिक वर्ष 2079-80 मा सम्पन्न विभिन्न कार्यहरू, आगामी योजना, जनसहयोग, वर्तमान समस्या तथा चुनौती सम्बन्धमा विविध कुराकानी गर्न आज हामी माझ हुनुहुन्छ भक्तपुर नगरपालिका वडा नम्बर 6 का वडा अध्यक्ष हरिराम सुवाल। साथमा हुनुहुन्छ सहकर्मी रविन्द्र कुसी। श्रोताबिन, भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम खोपस भक्तपुर आवाजको बुधबार विशेष श्रृङ्खलामा गएको अङ्कदेखि हामीले भक्तपुर नगरपालिकाका विभिन्न वडाहरूको वडागत रिपोर्टिङको क्रममा छौँ। आर्थिक वर्ष 2079-80 को समग्र रूपमा वडागत योजना र योजनामा उपलब्धि र त्यसका विषयमा समग्र कुराकानी गर्ने प्रयासमा छौँ। र आजको विषयमा हामी भक्तपुर नगरपालिका वडा नम्बर 6 को वडागत सिंहावलोकन गर्ने तयारीमा छौँ। र विशेषतः भक्तपुर नगरपालिकाका विभिन्न वडाहरूमा वडागत रूपमा भएका योजना समग्र रूपमा यो आर्थिक वर्षमा कतिको सम्पन्न भए र स्थानीय रूपमा विकास निर्माणका गतिविधि र सम्पदा संरक्षण लगायतका विविध गतिविधिमा समुदायको सहभागिता, प्रत्यक्ष अप्रत्यक्ष रूपमा सहभागिता कस्तो रह्यो र आगामी आर्थिक वर्षको लागि योजना के कस्ता छन् भन्ने विषयमा आजको यो विषयमा हामी विशेष कुराकानी गर्दैछौँ। र आजको विषयमा यो कुराकानीको लागि हामीसँग हुनुहुन्छ भक्तपुर नगरपालिका वडा नम्बर 6 का वडा अध्यक्ष हरिराम सुवाल। आउनुहोस् उहाँसँगको अन्तर्संवाद सुरु गरौँ। यहाँलाई कार्यक्रममा स्वागत छ सर। धन्यवाद।
समग्र रूपमा अब 2079-80 लगभग यो असारको यो मसान्तको लगभग हामी सङ्घारमा छौँ र अहिलेसम्म तपाईँले वडागत रूपमा भए गरेका विभिन्न गतिविधिलाई समग्र रूपमा सम्पन्न गरिसकेको अवस्था छ। आर्थिक रूपमा पनि बुझाइसक्नुपर्ने अवस्था हो र आम रूपमा कार्यक्रम सुनिरहने सम्पूर्ण नगरवासी जनताहरू अझ विशेष त वडा नम्बर 6 का जनताहरूकै लागि पनि एउटा कार्यक्रम उहाँहरूको लागि पनि एउटा जानकारीमूलक हुन सक्छ भन्ने हिसाबले हामीले यो कार्यक्रम गऱ्यौँ। समग्र रूपमा यो 79-80 सालको यो आर्थिक वर्ष कसो रह्यो? सबभन्दा पहिले त खोपस सुनिराख्नुभएका खोपसका श्रोताहरू भक्तपुर एफएमका श्रोताहरूमा मेरो अभिवादन छ र साथसाथै म के जानकारी पनि गराउन चाहन्छु भन्दाखेरि यो आर्थिक वर्षमा हामीलाई जुन नगरपालिकाले दिएको 50 लाख अनि त्यसपछि सडक बोर्ड अन्तर्गत दिएको 10 लाख अनि नगरस्तरीय जुन योजनाहरू छ त्यो हामीले पूर्ण रूपमा कार्यान्वयन गरेका छौँ र त्यस अलावा पनि बजेट नपुगेर हामीले नगरपालिकामा थप मागेका थियौँ र थप मागेर 6 नम्बर वडालाई मात्र होइन हरेक वडालाई सडक बोर्ड अन्तर्गतको योजना सञ्चालन गर्नको निम्ति थप यो अषाढ मसान्तमा 10-10 लाख पठाइदिनु भएको छ र हामीले त्यो पनि काम गरिरहेका छौँ। पोहोर साल पनि त्यसरी नै पठाउनु भएको थियो। भक्तपुर नगरपालिकामा जम्मा पैसा पाएपछि नै वडा कार्यालयमा पैसा पठाएको छ र यसपालि पनि हामीले असारमा समेत काम गरिरहेका छौँ। त्यसैले समग्र रूपमा भन्दाखेरि हामीले जुन लक्ष्य लिएका थियौँ हामी चाहिँ सन्तुष्ट छौँ। भनेपछि वडागत रूपमा भएका विभिन्न बजेट योजना अन्तर्गत चाहिँ हामीले धेरै अर्थमा चाहिँ अगाडि बढाएका छौँ भन्ने भयो। र यो योजनाको कुरा गर्दाखेरि विशेष त सुरुमा यो आर्थिक वर्षको लागि जुन योजनाहरू वडागत रूपमा योजना भने चाहे वडा स्तरीय होस् चाहे नगर स्तरीय होस् वडाभित्रका योजनाहरू चाहिँ के कति कार्य भए र अझ बाँकी छन् नि हुँदैछन् के छ अब नगर स्तरीय योजनामा म तपाईँलाई भन्छु नगर स्तरीय योजनामा हाम्रो घोषणापत्रमा पनि भएको आदरण निकेतनको निर्माण अन्तिम चरणमा छ र अस्ति मेयर साहबले जुन नगर सभाको उद्घाटन सत्रमा प्रस्तुत गर्नुभएको नीति तथा कार्यक्रममा यस वर्ष आदरण निकेतन सञ्चालनमा ल्याउने कुरा उहाँले लेख्नु भएको छ र सम्भवतः यो वर्ष हामी सञ्चालनमा ल्याउनेछौँ। निर्माण अन्तिम चरणमा छ, छानाको काम भइरहेको छ। त्यसपछि नगरस्तरीय अर्को योजनामा हाम्रो ऐतिहासिक 1000 वर्ष पुरानो इतिहास भएको छुमा गणेशको ड्योछे बनाउने काम पनि तीव्र गतिमा भइरहेको छ। यो अस्ति चैत्र वैशाखमा 2 महिना काम रोकियो सामान्य विवादको कारणले गर्दाखेरि। अहिले हामीले त्यो स्थानीय जनताहरूसँग छलफल गरेर अहिले यो ज्येष्ठको अन्तर्भित्रबाट काम फेरि सञ्चालन गरेका छौँ र आज पनि म निरीक्षणमा गएँ। एकदम तीव्र रूपमा निर्माण भइरहेको छ र म 6 नम्बर वडावासी र नगरवासीहरूलाई त्यो विषयमा के थप जानकारी गराउन चाहन्छु भन्दाखेरि हामीले परम्परागत शैलीमा माटो नै प्रयोग गरेर जुन हाम्रो इन्जिनियरिङ कलेजका इन्जिनियरहरूले सिफारिस गरेको माटो र उहाँहरूले सिफारिस गरेको इँटाहरू प्रयोग गरेर नै हामीले त्यो छुमा गणेश मन्दिर पुनः सुरु गरेका छौँ र पुरानै शैलीमा बनाएका छौँ। त्यसपछि वडा स्तरीय योजनामा हामीले 7-8वटा योजनाहरू सम्पन्न गरेका छौँ साना साना बजेटका, जस्तै शिवननी चोकमा ढुङ्गा छाप्ने कार्य, मुलाछेमा ढुङ्गा छाप्ने कार्य, त्यसपछि मुलाछेमै यो पछाडिको बत्ती जुन पहिला मला बाटो थियो त्यहाँ चाहिँ ह्युम पाइप बिछाउने कार्य हामीले सम्पन्न गरेका छौँ। त्यसपछि ब्यासीको भगवान देव मन्दिर यो वर्ष सम्पन्न हुन त यो पुरानै योजना हो, त्यहाँ पनि सामान्य विवाद आएर अलि लम्बियो, यो वर्ष हामीले सकाएका छौँ। त्यसपछि सडक बोर्डको हाम्रो पोक्चादेबाट चोचेसम्म ढुङ्गा छपाई पनि हामीले अस्ति नै सकाइसकेका छौँ। समग्र रूपमा भन्दाखेरि हामीले वडा स्तरीय जुन 6-7 लाखका 2-3 लाखका त्यो कामहरू समयमै सम्पन्न गरेका छौँ। त्यसबाहेक पनि ठाउँ ठाउँमा मर्मतहरू गर्ने काम पनि गरेका छौँ, पार्टी मर्मत गर्ने काम पनि गरेका छौँ। र अर्को वडा स्तरीय र नगर स्तरीय बाहेक पनि अब आवास योजना अन्तर्गत 5 को एउटा एरिया करिब 20-25% एरिया मेरो वडामा पर्छ, 6 वडामा पर्छ। त्यहाँ हामीले यो अषाढ महिनामा जेठ महिनाबाट भनौँ वैशाखपछि एउटा खोपो कलेज पछाडिको डुबिङको फल्चा हामीले शिलान्यास अस्ति उपमेयरजी आएर सुरु गर्नुभएको छ। अस्तिको शनिबार करिब 16 गते जस्तो छ र त्यहाँ काम सुरु भएको छ। हिजो अस्ति पनि म निरीक्षण गएको थिएँ। त्यसपछि 5 को सबै यो प्लानिङको बाटोमा ढल
ह्युम पाइप बिछाउने गरी करिब 2 करोड हामीले बजेट पास गरेका छौँ र अहिले त्यो काम धमाधम भइरहेको छ र सम्भवतः यो 1-2 महिनामा त्यो काम पनि सकिन्छ। नगरपालिकाबाट होस् या नगर स्तरीय बजेट होस् या आवास योजनाको होस् या नेपाल सरकारबाट प्राप्त भएको बजेटलाई हामीले जनताको सहयोग लिएर कार्यान्वयनमा चाहिँ लगेका छौँ। जी समग्र रूपमा वडाका विभिन्न विकास निर्माण र अझ भनौँ सम्पदा संरक्षणका गतिविधिहरू पनि एकदमै सकारात्मक रूपमा रफ्तारमा भएको देखियो र योजना अनुरूप भयो भन्ने लाग्छ। यसमा अब केही छुटेका यो चाहिँ हामीले गर्नुपर्ने गर्ने सोचेको गर्न सकिएन भने त्यस्तो पनि छ। जस्तै हामीले 3-4 वर्षदेखि गर्न नसकेको र धेरै नै खड्केको वडा कार्यालयसँगै पूर्वपट्टि रहेको महाकाली त्यो चाहिँ यो 3-4 दिन अगाडि मैले निरीक्षण गरेको थिएँ। माथिसम्म गएँ, त्यो मलाई के भन्छ त्यो थाहा भएन। माथिसम्म जाँदाखेरि त्यो छानाहरू एकदम पानी चुहेर जीर्ण भइसक्यो। त्यसपछि त्यसको तल्लामा 4-5 ठाउँमा पुरै धारामा जसरी पानी आउँछ त्यसरी चुहिएको अवस्था देखेँ। त्यो पनि चुहिएर तल देवता राख्ने स्थलसम्म पनि पानी चुहिएको देखियो र भुइँतलासम्म पनि पानी आएको देखियो। र त्यहाँ स्थानीय मान्छेलाई लिएर सोद्धाखेरि 72 सालको भूकम्प आएपछि नै त्यो पानी चुहिएको भन्ने भयो। म वडाले चाहिँ 14 साल हुँदा नै त्यो मर्मत गर्नुपर्ने भन्नुभएको थियो। तर त्यहाँ मर्मतको निम्ति जनप्रतिनिधि आउनुभन्दा पहिले पनि 5 लाख रुपियाँ राखेर मर्मत गर्ने निम्ति बजेट पठाएको थियो। तर त्यो उपभोक्ता समितिका अध्यक्ष निरज जोशी भन्ने त्यहाँका स्थानीय व्यक्ति थियो। त्यो व्यक्तिले पैसाको अपचलन गरेको जस्तो मलाई लाग्यो र त्यो व्यक्तिले अहिलेसम्म हिसाब बुझाएको छैन। हामीले प्रहरी लगाएर पनि बोलायौँ, पत्र पनि पठायौँ र त्यही महाकाली दक्षमा दुवै एउटै ठाउँमा 2टा योजना राख्न नमिल्ने भनेपछि हामीले त्यहाँ त्यो मर्मत नगरेका हौँ र यसपालि हामीले ती पनि उठाएर त्यो योजनाको त्यो पैसा या त्यो हिसाब फर्स्यो नभएसम्म अर्को राख्न नमिल्ने भनेपछि अहिले चाहिँ हामीले यसपालि ती पनि उठाएर भए पनि प्राविधिकहरूले गर्ने भन्ने सोच राख्नुभएको छ। हामीले त्यो अनुसार निर्देशन दिएका छौँ र यो वर्ष हामीले त्यो पुरै छाना फेर्ने भन्ने सोच राखेका छौँ। हुन त अब त्यो झिङ्गतिर पुरानै काम छ, तर त्यो फल्याकहरू चाहिँ अग्राटको फल्याकहरू राखेर गर्नुपर्छ। त्यो चाहिँ मलाई आज यो वर्ष मात्र होइन 3-4 वर्ष नै खड्किएको छ। तर यसपालि म त्यहाँ निरीक्षणै गरेँ र त्यो मान्छे सम्पर्कमा आएन र उहाँले पैसा अपचलन गरेको नै हो भने जस्तो मेरो ठमाइ रह्यो। म यो एफएम मार्फत यो खोपसा मार्फत पनि स्थानीय जनताहरू त्यो जुन उपभोक्ता समितिका अध्यक्ष निरज जोशीसँग अलिकति सचेत हुनुपर्ने जस्तो मलाई लाग्दछ। जी यो वडागत रूपमा यस्ता किसिमका समस्याहरू पनि हुने रहेछन्। लामो समयदेखि खट्किएको यो समस्या अझै समाधान भएन, आगामी दिनमा हुनेछ भन्ने आशा गरेको छु। अब योसँगै मैले अलिक थोरै स्पष्ट हुन चाहेँ। जस्तै आदर निकेतनको कुरा तपाईँले लगभग भवन निर्माणको हिसाबले अन्तिम चरणमा पुगिसकेको पनि बताउनु भयो। हुन त भक्तपुर नगरपालिकाको एउटा कस्तो महत्त्वाकांक्षी भनौँ न, एक किसिमको फरक किसिमको एउटा उद्देश्य पनि हो। लामो समयदेखि आदर निकेतन निर्माण गएको कार्यकालमा पनि आदर निकेतन एउटा योजनाको रूपमा थियो र अब यो वर्ष पुरा हुन्छ भन्ने हामीले आशा गरेका छौँ। हुन त अन्य सहकारी मार्फत पनि आदर निकेतनको सुरुवात गरिसकेको अवस्था छ। अलिकति यसमा अब आदर निकेतन भनिसके पछाडि अब नगरपालिकाले यसमा एउटा नीति नियम बनाएर पनि अगाडि बढिसकेको अवस्था छ। मलाई लाग्छ पास भइसकेको कार्यविधि अलिकति अझ स्पष्ट बताइदिनुहोस् न। अब आगामी आर्थिक वर्षमा पक्कै पनि सुरु नै होला र यसमा हामी कस्तो योजनाका साथ अगाडि बढ्दैछौँ? अब हामीले अहिले सुरुवातमा चाहिँ डे केयरको रूपमा सुरुवात गर्ने नगरपालिकाको सोच छ र त्यसको निम्ति मेयर साहबको अध्यक्षतामा समिति गठन हुने गरी हामीले कार्य समिति पनि पास गरिसकेका छौँ र त्यसपछि अब काम बाँकी भएको चाहिँ जुन अझा पोखरी साइडमा पोखरी छ त्यहाँ चाहिँ अलिकति हरियाली व्यवस्थापन गर्नेदेखि लिएर पोखरी व्यवस्थापनमा अलिकति ध्यान दिनुपर्छ जस्तो लाग्छ। अनि यसैमा जोडिएर तपाईँलाई भन्नै पर्ने यो श्रावण 2 गतेदेखि त्यहाँ मत्स्यनारायणको मेला पुरुषोत्तम मेला भनिन्छ त्यो हुन लागेको छ। त्यो क्षेत्रको महाकाली क्षेत्र संरक्षण समिति छ समिति, त्यसको अध्यक्ष पनि मै हो। हिजो त्यसको बैठक बसी हामीले स्थल व्यवस्थापन स्वयंसेवक समिति, त्यसपछि गरगहना व्यवस्थापन समिति गरी हामीले 5-6वटा समितिहरू उपसमितिहरू गठन गरेका छौँ। त्यो समिति अहिले क्रियाशील छ। त्यहाँ सरसफाइका कामहरू, बिडिटी गर्ने कामहरू अहिले आजबाट सुरु भएको छ
र 2 गतेबाट हामीले त्यो मेलाको व्यवस्थापन राम्रोसँग गर्ने भनेर हामीले सोच पनि राखेका छौँ र त्यो क्रममा आदरणीय कीर्तन पनि करिब सकिने भन्ने कुरा हाम्रा उपभोक्ता समितिका अध्यक्ष जगन्नाथ सुजोकोले हामीलाई जानकारी दिनुभएको छ। त्यसपछि हामीले मेयर साहबसँग समन्वय गरेर सञ्चालनमा ल्याउने चाहिँ प्रयास गर्छौँ र आदरणीय कीर्तन हाम्रो एउटा अघि तपाईँले भन्नुभयो घोषणापत्रमै पनि भएको र हामीले धेरै वर्षदेखि दिमाग लगाएर काम गरिरहेको हो। त्यसै कारणले यो वर्ष हामी मेयर साहबको जुन सोच र हाम्रो नीति तथा कार्यक्रमलाई व्यापारमा ल्याउँछौँ। अब समग्र रूपमा वडाध्यक्ष सँगसँगै जनप्रतिनिधि र अन्य विभिन्न किसिमका समूहहरूबाट नै सञ्चालित छ र तपाईँले र भक्तपुर नगरपालिकाको एउटा मोडेलको हिसाबले यो उपभोक्ता समिति मार्फत धेरै कामहरू एकदमै सक्रिय रूपमा र अझ भनौँ कम लगानी गरेर एस्टिमेट भन्दा पनि कम लगानी गरेर गर्न सकिने स्थिति पनि हामी देखेका छौँ। र हाम्रो रूपमा 6 वडाको स्थितिमा अहिले भर्खरै पनि आदरणीय कीर्तनको कुरा गर्नुभयो, त्यहाँ पनि उपभोक्ता समिति मार्फतै काम भइरहेको अवस्था र जनताको सहयोग प्रत्यक्ष अप्रत्यक्ष रूपमा चाहिँ कस्तो रहेको पाउनुभयो? तपाईँलाई जनताको सहयोग त धेरै छ भन्ने एउटा ज्वलन्त अहिलेको लेटेस्ट पछिल्लो उदाहरण चाहिँ म के दिन्छु भन्दाखेरि ह्युम पाइप राखिरहेका छौँ 5 को प्लानिङ एरियामा। उपभोक्ता समितिका साथीहरू एकदम बिहानैदेखि सक्रियताका साथ लागिरहनु भएको छ। प्रत्यक्ष प्रमाण तपाईँले त्यहाँ फिल्डमा गर्नु जानुभयो भने पाउनुहुनेछ। त्यसपछि अर्को तपाईँलाई म ज्वलन्त उदाहरण अर्को दिन्छु। यो डेकोचादेखि चाङु जाने रोड पनि बाटो चौडा गर्ने काम भइरहेको छ। त्यो चाहिँ प्रदेश सरकारबाट बजेटबाट भइरहेको छ। त्यसको बजेट चाहिँ 39 करोड 44 लाख हो र त्यो बजेटमा हाम्रो तर्फ पर्ने डेकोचादेखि चाङुको त्यो बाटो पुलसम्म भनौँ सिमानासम्मको हाम्रो जिम्मा हो। त्यहाँ चाहिँ हामी जनप्रतिनिधिहरू हरेक दिन निरीक्षणमा गएका छौँ र त्यहाँका लोकल साथीहरूले यतिसम्म सहयोग गरे कि अब धान रोप्ने समयमा पनि बाटो चौडा गर्नुपर्छ भनेर धान नरोपिकन हामीलाई छुट दिएको छ। त्यो भनेको ठुलो नै सहयोग हो। त्यसपछि ढुङ्गाहरू राख्न बालुवाहरू राख्नको निम्ति अनि नाप जाँचको निम्ति धेरै नै सहयोग गर्नुभएको छ। र मुख्यतः साथीहरूले विकासमा हाम्रो पनि योगदान हुनुपर्छ भनेर धान नरोपिकन छोडिदिनु नै ठुलो कुरा हो र त्यहाँ वाल लगाउने करिब 75-80% काम सकिसकेको छ र हामीले त्यो लक्ष्य पनि लिएका थियौँ। आधी मात्र सम्पन्न लक्ष्य रहेका थियौँ, त्योभन्दा बढी काम चाहिँ भइसक्यो। त्यो भनेको लोकल मान्छेको स्थानीय जनताको जुन सोच नगरपालिकाप्रति राम्रो छ र विकास भनेको यो हाम्रो निम्ति हो भन्ने सोच चाहिँ छ, एकदमै सकारात्मक रूपमा। अनि त्यसपछि जस्तै पाती बनाउँदाखेरि त जनश्रम दाम नै गर्ने नै भयो होइन। उपभोक्ता समितिमा बसेका साथीहरू अध्यक्ष सचिव कोषाध्यक्षहरू बिना पारिश्रमिक जुतिराख्नु भएको छ। अब छुमा गणेश देवछिमा भन्नुहोस्, म अघि खाना खाने टाइममा छिराएको थिएँ, हाम्रो अध्यक्ष चाहिँ पुरै खतिराख्नु भएको छ। त्यहाँ अगाडि नै बसेर उहाँ आफै पनि अवाल हुनुहुन्छ, तेराकोटा पनि उहाँहरूले नै बनाउनु भएको अनि जामीहरू पनि काम गरिराख्नु भएको छ। र त्यसपछि लोकल रिसोर्सहरू पहिलाकै इँटाहरू अनि त्यो झालहरू अनि त्यो चौकोसहरू प्रयोग भइरहेको पुरानो स्टाइलले बनाइराख्नु भएको छ। त्यो भनेको हाम्रो सायद आकर्षणको केन्द्र हुनुपर्छ। एकदम उत्साहजनक एकदम प्रेरणा चाहिँ मिल्छ हामीलाई। अब योसँगै एउटा नयाँ पुस्ताको कुरा पनि धेरैले प्रश्न जोड्ने गरेका छन्। अब एउटा पुरानो पुस्ता जो सम्पदाप्रति र आफ्नो ठाउँ आफ्नो एउटा आफ्नोपनप्रति विश्वास गर्छन्, तर युवा पुस्ता चाहिँ अलिकति युवाहरू चाहिँ अलिकति बाहिर गए कि भन्ने उदाहरण पनि हामीले एकाध रूपमा देखेका छौँ। अब हाम्रो रूपमा भक्तपुर नगरपालिकाका विभिन्न गतिविधिहरू युवा लक्षित पनि नभएका होइनन्, यद्यपि जुन रूपमा हुनुपर्ने हो त्यो भएनन् भन्ने गुनासो धेरैले ल्याएका छन्। यस्ता उपभोक्ता समिति र अन्य क्रियाकलापहरूमा नगरपालिकाका गतिविधिहरूमा युवाहरूलाई चाहिँ हामीले कतिको परिचालन गर्न सक्यौँ वडागत रूपमा? अब पहिला म नगरपालिकाको हिसाबमा भन्छु। नगरपालिकाले युवाहरूलाई देशमै राख्नुपर्छ, युवालाई हाम्रै ठाउँमा समेट्नुपर्छ भनेर विभिन्न तालिमहरू दिनु को कारण पनि एउटा त्यो हो र त्यसैलाई हामीले वडामा पनि अलिकति प्रभावकारी बनाउनको निम्ति हामी आफै खटेर जनप्रतिनिधि आफै खटेर युवा अनि विशेष गरी विद्यार्थीहरूको भेलाहरू राखेर सचेत गर्ने, त्यसपछि हाम्रो नगरपालिकाको कार्यक्रमहरूमा पार्टिसिपेसन सहभागी बनाउने कामहरू गरिरहेको छौँ। जस्तै पछिल्लो उदाहरण यो 3 दिन जति अगाडि मात्र हामीले 3-4 दिन एसई रिजल्ट आएको दिन कति दिन भयो अब तपाईँ आफै गर्नुहोस्, त्यो दिन हामीले विद्यार्थीहरूको भेला गरेका थियौँ। उत्साहजनक सहभागिता थियो। त्यहाँ हामीले शैक्षिक ऋण विद्यार्थीहरूलाई पढ्ने विद्यार्थीहरूलाई नगरपालिकाले दिने शैक्षिक ऋणको विषयमा जानकारी गरायौँ।
त्यसपछि उद्यमीहरू उद्यम गर्न चाहनेहरूलाई नगरपालिकाले अहिले 5 लाखसम्म दिने नीति पास गरिसकेका छ। त्यो विषयमा हामीले जानकारी गरायौँ। उहाँहरूको रेस्पोन्स राम्रो भयो र त्यसलाई फोरमकै रूपमा विकास गर्ने हाम्रो सोच छ। भनेपछि वडाले पनि युवा लक्षित त्यसपछि विद्यार्थी लक्षित अहिलेका न्यू जेनेरेसनलाई लक्षित गरेर देशभक्ति जगाउने राष्ट्रभक्ति जगाउने भोलि देशको नेतृत्व गर्ने हामी नै हौँ, तपाईँहरू नै हौ। हामी विदेश गएपछि यहाँ भनेको काम नलाग्ने मान्छे मात्र बस्छ। त्यसै कारणले हामी नै हौँ र हामीले नगरे अरूले गर्दैन भन्ने सोच विकास गराउनको निम्ति विभिन्न गतिविधि चाहिँ हामीले वडाको थ्रुबाट गरिरहेका छौँ। श्रोता, भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम खोपस भक्तपुर आवाजको आजको बुधबार विशेष श्रृङ्खलामा छौँ र आजको बसाइमा हामीले भक्तपुर नगरपालिकाका विभिन्न वडाहरूको रिपोर्टिङको क्रममा वडा नम्बर 6 को सिंहावलोकन आर्थिक वर्ष 2079-80 समग्र रूपमा कस्तो रह्यो र योजनाहरू कतिको सम्पन्न भए, कतिको बाँकी छन् र कसरी हुँदैछन्, युवा परिचालन, जनताको सहयोग र आगामी योजनाका विषयमा विशेष कुराकानी गर्दैछौँ। र हामीसँग हुनुहुन्छ भक्तपुर नगरपालिका वडा नम्बर 6 का वडा अध्यक्ष हरिराम सुवाल। अब एउटा अर्को महत्त्वाकांक्षी योजनाको रूपमा रहेको वडा नम्बर 6 मै परेको अरण्यको सभाभवनको विषय पनि मैले यो बिचमा उठाउन चाहेँ। विशेष त अब हुन त बजेट भाषण र नीति तथा कार्यक्रममा पनि यसको केही हदसम्म सम्बोधन भएको देखिन्छ। यो वर्ष चाहिँ अरण्यको सभाभवनलाई जसरी पनि सुरु गर्ने भन्ने योजना नगरपालिकाले राखेको देखिन्छ। के छ यसको? अब नीति तथा कार्यक्रम त हेर्ने तपाईँहरूले पढ्नु नै भयो होला होइन। त्यसपछि बजेट पनि यो 20 गते पास भइसकेको छ। बजेटमा चाहिँ नेपाल सरकारबाट 80 लाख, त्यसपछि नगरपालिकाबाट 3 करोड 20 लाख गरी 4 करोड बजेट राखेको जानकारी पाएँ। यसको मतलब यस वर्ष सुरु गर्ने नीति नगरपालिकाले लिएको भन्ने प्रस्तुत थाहा हुन्छ। र हिजो अस्ति मात्र मेयर साहबले फेरि नयाँ कुरा राख्नुभएको छ। प्रदेश सरकारले 2.5 करोड बजेट राखेको छ भन्ने सुनेको छु। भनेपछि टोटल 6.5 करोड बजेट चाहिँ अरण्यको सभालाई नयाँ कुरा भयो। यो हिजो अस्ति मात्र थाहा भएको। त्यसै कारणले प्रदेश सरकार, नेपाल सरकार र नगरपालिकाले तिनै निकायबाट अरण्यको सभालाई बजेट राखेको देखेपछि तीनवटैको फोर्स एकै ठाउँमा पढ्दाखेरि मलाई जहाँसम्म लाग्छ यसपालि अरण्यको सभाको भवन उठ्छ। अब यसको निम्ति प्रशासनिक प्रक्रियाहरू गर्नुपर्ने कामको निम्ति मेयर साहबले हिजो अस्तिको बैठकमा इन्जिनियरहरूलाई मेरै गाडी आदेश दिइसक्नु भएको छ। रिलईदेखि लिएर रिसंरचना त्यो जुन फाइलहरूमा जुन लयहरू छ नयाँ लेटेस्ट गर्नको निम्ति भन्नुभएको छ। र त्यसको निम्ति हामीले आवश्यक समन्वय गरिरहेका छौँ। जनप्रतिनिधिको तर्फबाट, स्थानीय तर्फबाट हामी अरण्यको सभाभवन बनाउनको निम्ति सहयोग र समन्वय गर्न तत्पर छौँ। यो बारले हामी उठाउँछौँ। अच्छा, एकदमै सकारात्मक। भक्तपुर नगरपालिकाका नगरवासीहरूको लागि पनि एउटा लामो समयदेखि अरण्यको सभाभवन जस्तो एउटा भव्य हल अझ एउटा महत्त्वाकांक्षी योजनाको रूपमा र अब ठुलै ठाउँ चाहिँ हामी देख्न पाउँछौँ। 72 करोडको योजना छ होइन। त्यो पनि 3 वर्ष अगाडिको लगत एस्टिमेट हो 72 करोड। अब 3 वर्षपछि त करिब त्यो 80-85 करोड पुग्यो होला। बन्नासम्म शहरी विकास मन्त्रालयका तात्कालीन सचिव के मर्जन, मैले नाम बिर्सेँ, उहाँले 1 अर्ब लाग्छ भन्नुभएको थियो। 100 करोड यो बनाउनसम्म 100 करोड लाग्छ भन्नुभएको छ। अब हेर्दै जाउँ, यो वर्ष हामी कार्यान्वयनमा ल्याउँछौँ। भक्तपुर नगरपालिकामा आम रूपमा देखिएको अलिक 1-2वटा समस्याहरू अब तपाईँको वडा नम्बर 6 मा पनि हामीले पाउन सक्छौँ। खानेपानीको कुरा धेरैले एउटा गुनासो गरिरहेको ठाउँ र केही ठाउँमा अहिले बिस्तारै खानेपानी यो मेलम्चीको खानेपानी पनि आउँदै गरेको हामीले समाचार सुनिरहेका छौँ। अनि फुटपाथको समस्या, 1-2वटा समस्यालाई कसरी सम्बोधन भइरहेको छ अलिकति बताइदिनुहोस्। 6 नम्बर वडामा चाहिँ पार्किङको अलिकति समस्या छ। अनि खानेपानीको हकमा मूल बाटोमा खानेपानी को समस्या भन्दा पनि भित्रभित्र नगएको अवस्था छ। विशेष गरी धेरै खानेपानीको समस्या भएको चाहिँ दुगुमला, त्यसपछि याछे, लालाछे अनि त्यसपछि कासन साइडमा हो। र यो चोसे, फलाछे, तुसीमलातिर चाहिँ जुन मेन रोडहरूमा चाहिँ पानी आउँछ यो सुखायामा अलिकति समस्या हो। नभए चाहिँ त्यति धेरै पानीको समस्या चाहिँ छैन। तैपनि अब यो हामीले जुन दुगुमला साइडतिर, याछे साइडतिर अनि लालाछे साइडतिर जनताहरूसँग गरेको प्रतिबद्धता अनुसार खानेपानीको चाहिँ व्यवस्थापन हामीले गर्न नसकेको चाहिँ साँचो कुरा हो।
अहिले के छ यसमा अब हाम्रो योजना के हुन सक्छ? अब हामीले पोहोर परारसम्म ट्याङ्करबाट सुखाउयाममा ट्याङ्करबाट पानी वितरण गरिआएका थियौँ। यसपालि त्यो पनि गर्न सकेनौँ। अब खानेपानीका हाकिमसँग धेरै चरणमा कुरा गरिसकेँ। जुन शिलो महादेवदेखि त्रिपुरा सुन्दरीसम्म पाइप जोडियो भने वडा नम्बर 6 मा पनि मेलम्चीको पानी ल्याउन सकिन्छ भन्ने उहाँले आफ्नो सुझाव दिनुभएको छ। त्यसको निम्ति पहल हामीले गरिरहेका छौँ र साथसाथै नगरकोटबाट आउने पानीलाई पनि अलिकति समय मिलाएर उचित व्यवस्थापन गर्यो भने 6 नम्बर वडामा पानी चाहिँ खुवाउन चाहिँ सकिन्छ जस्तो मलाई लाग्छ। अब यसमा अर्को एउटा फुटपाथको केही ठाउँहरू जो मुख्य सडकसँग जोडिएका ठाउँहरू जहाँ फुटपाथको पनि अलिक समस्या देखिन्छ। हुन त पुरानो बस्ती भएकोले पनि हुनसक्ला अलिक केही ठाउँमा फुटपाथको पनि व्यवस्थापन गरिरहेको देख्न पाउँछौँ। के छ यसको अवस्था? फुटपाथकोमा विशेष गरी जुन पसल राख्ने साथीहरूले व्यवसायीहरूले अलिकति अब आफ्नो त्यो एरिया भनेर ओगट्ने भयो। त्यति कतिले त फेरि बाटोमै ओगटेर गरिरहेको अवस्था छ। हामीले अनुगमन पनि गरेका छौँ। साथै नगरपालिकाको अनुगमन पनि तोली आएको छ। नगर प्रहरी आएपछि सम्भवतः यो समस्या समाधान होला जस्तो मलाई लाग्छ। हामीले प्रतिफल आउने गरी चाहिँ उचित व्यवस्थापन गर्न चाहिँ सकेका छैन जस्तो मलाई लाग्छ। जस एउटा समस्याको रूपमा अझैसम्म पनि छ। पार्किङको पनि अलिक समस्या चाहिँ देखिन्छ। हो नि त, कोर क्षेत्र नगर क्षेत्र भयो, त्यो हिसाबले घरहरूको घनत्व बढी भइसके पछाडि पार्किङलाई अलिकति अब अहिले बजार क्षेत्र पनि बढेको हिसाबले पार्किङ के यसमा पकेट पार्किङको कुरा पनि आएको थियो। हाम्रो वडामा त्यस्तो सम्भावना छैन, गाह्रो छ। कसरी व्यवस्थापन गर्ने त? अब जुन खुल्ला ठाउँहरू छ जस्तै डेकोचा साइडतिर पनि खुल्ला पट्टी एरिया छ। त्यसपछि त्यो कासन जाने साइडतिर पनि यो महाकालीको पूर्वतर्फ पनि पट्टी जग्गाहरू छ। त्यो ठाउँहरूको सही सदुपयोग भयो भने केही हदसम्म पार्किङलाई व्यवस्थापन गर्न सकिन्छ। अनि त्यसपछि तरकारी बजारहरूलाई सेन्ट्रलाइज गर्ने कुरा पनि गर्न सकिन्छ। कोरोनाको समयमा हामीले डेकोचा साइडतिर गर्न खोजेका थियौँ तर सफल भएन। अलिकति विकेन्द्रीकृत हुनुपर्ने अवस्था भयो। अब बजार क्षेत्रमै सबै आइसके पछाडि त्यो अलिक गाह्रो भयो र अलिकति खुल्ला रूपमा विकेन्द्रीकरणको अभ्यास गर्न सक्यो भने यो सहज हुन्छ। हुन्छ श्रोताबिन, भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम खोपस भक्तपुर आवाजको बुधबारको यो श्रृङ्खलामा हामी वडा नम्बर 6 का वडाध्यक्ष हरिराम सुवालसँग कुराकानी गर्दैछौँ। विशेषतः आर्थिक वर्ष 79-80 को समग्र रूपमा योजना कतिको सफल भयो र के कस्ता योजनाहरू अझ बाँकी छन् र आगामी योजनाका विषयमा कुराकानी गऱ्यौँ। लगभग यो बसाइको अन्तमा आइसक्यौँ र कार्यक्रम सुनिरहनु हुने सम्पूर्ण श्रोताहरू, विशेषतः भक्तपुर नगरपालिकाका वडावासी र जनताहरूमा तपाईँ वडाध्यक्षको हिसाबले के भन्न चाहनुहुन्छ? अब जुन विकास निर्माणमा सहयोग गरिरहनु भएको छ त्यसको निम्ति धेरै धेरै धन्यवाद। आगामी दिनमा पनि हामी त्यो आशा गर्छौँ। अर्को कुरा चाहिँ वडासँग अनि नगरपालिकासँग जुन साथीहरूले समन्वय गरिराख्नु भएको छ त्यो एकदम राम्रो कुरा हो, देशको निम्ति उदाहरण हो। र त्यसपछि जुन वडाको जुन विवादहरू झै झगडाहरू वडा कार्यालयमा आएर साथीहरूले छलफल गर्ने वातावरणको निम्ति आइराख्नु भएको छ र साथीहरू वडा कार्यालयले मिलाइदिन्छ भनेर पनि आइराख्नु भएको छ र साथीहरू पनि त्यसमा खटिराख्नु भएको छ। त्यो जुन वडा कार्यालयलाई सहयोग गर्ने टिमप्रति म यो खोपस मार्फत धेरै धेरै नै धन्यवाद दिन चाहन्छु। हस् त, व्यस्तताका बावजुद पनि कार्यक्रममा आइदिनु भयो र समग्र रूपमा यो आर्थिक वर्षका विषयमा योजना र बाँकी योजना र आगामी योजनाका विषयमा कुरा गरिदिनु भयो र आम जनताहरूलाई यो जानकारी दिएर सहयोग गर्नुभयो। त्यसको लागि धेरै धेरै धन्यवाद। पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति। भक्तपुर नगरपालिकाको प्रस्तुति खोपसा भक्तपुर आवाज। कार्यक्रममा पुनः स्वागत। तपाईँ सुन्दै हुनुहुन्छ भक्तपुर नगरपालिकाद्वारा सञ्चालित रेडियो प्रस्तुति खोपसा भक्तपुर आवाज। साथमा छु म प्रस्तुता सन्ध्या सुङ्गो छु। संस्कृति र सम्पदालाई भक्तपुर नगरपालिकाले विशेष प्राथमिकतामा राख्दै आएको छ। नगरको सांस्कृतिक धरोहरहरूको संरक्षण र सम्वर्धनका निम्ति भक्तपुर नगरपालिकाले वडागत रूपमा प्राथमिकता अनुरूप सम्पदा जीर्णोद्धार एवं पुनर्निर्माण कार्यलाई निरन्तरता दिँदै आइरहेको छ। सोही अनुरूप भक्तपुर नगरपालिका वडा नम्बर 6 स्थित छुमा गणेश देउछे पुनर्निर्माण कार्य चुस्त रूपमा अघि बढिरहेको छ। यसै सन्दर्भमा उक्त पुनर्निर्माण कार्यको प्रगति विवरण र थप जानकारी समेटेर सहकर्मी श्रीराम काशीवालले तयार पार्नुभएको रिपोर्ट कार्यक्रमको अबको प्रस्तुतिमा।
भक्तपुर नगर कला र संस्कृतिको नगरको रूपमा चिर परिचित छ। प्रत्येक वडामा यहाँ अनेकौं मूर्त तथा अमूर्त सम्पदाहरू रहेका छन्। विक्रम सम्वत 2072 सालको भूकम्पले धेरै सम्पदाहरूमा क्षति पुगेको थियो। भक्तपुर नगरपालिकाले अधिकांश सम्पदाहरूको पुनर्निर्माण गरिसकेको छ भने केही सम्पदा पुनर्निर्माणको चालु अवस्थामा रहेको छ। यसै क्रममा भक्तपुर नगरपालिका वडा नम्बर 6 स्थित छुमा गणेश द्योछेको पनि पुनर्निर्माण भइरहेको छ। उपभोक्ता समिति मार्फत निर्माण भइरहेको उक्त द्योछेको लागि कुल लगत एस्टिमेट रु 1,85,79,798 रुपियाँ रहेको जानकारी दिनुहुँदै उपभोक्ता समितिका अध्यक्ष हरिशरण अवाल। समिति गठन भएको चाहिँ 2079 8 महिना 12 गते उपभोक्ता समिति गठन भयो। त्यसपछि हामीले चाहिँ उपभोक्ता समितिबाट 2079 8 महिना 25 गते भक्तपुर नगरपालिका र उपभोक्ता समितिको संस्थामा त्यो चाहिँ पुनर्निर्माणको लागि कुल लागत 1,85,79,798 रुपियाँमा संस्था भयो। त्यसपछि हामीले पेस्कीमा गयौँ। पेस्की 6,50,000 पेस्की पाएँ। त्यसपछि हामीले चाहिँ भत्काउने काम सुरु गरेको चाहिँ तपाईँको माघ महिनाबाट भत्काउने काम सुरु भयो। त्यसपछि भत्काइसकेपछि फाल्गुन 11 गते जस्तै जग साइट यानि शिलान्यास प्रमुख अतिथिबाट चाहिँ गर्नुभयो। त्यसपछि चाहिँ अब हामीले काम चाहिँ सुरु गरेको चाहिँ वैशाखबाट चाहिँ हामीले काम फेरि जग राख्ने काम चाहिँ सुरु गरेको। भक्तपुर नगरपालिकाका प्राविधिक इन्जिनियर तथा विज्ञहरूको सामूहिक छलफलबाट नै उक्त द्योछेको मौलिक स्वरूपमा नै निर्माण हुन लागेको बताइएको छ। पुनर्निर्माण चाहिँ पुरानो शैलीमै पहिला जस्तो छ त्यस्तै बनाउने भने हाम्रो पुरा प्राविधिकसँग पनि अनि हामी त्यो उपभोक्ता समिति सबै बसेर त्यही पुरानो शैलीमै बनाउने भन्ने कुरा चाहिँ सल्लाहमा भयो। त्यसपछि चाहिँ हामीले त्यही शैलीमा बनाउन कोसिस पुरानो भन्नाले तपाईँको जस्तै पहिला दाजुताले बनाइरहेको थियो माटोले, अनि त्यही शैलीमा पहिला जस्तो बनाएको छ हामीले त्यसै हिसाबले बनाउने भने उहाँहरूले भन्नुभयो त्यही हिसाबले हामीले बनाउने छु। यो त तपाईँको चाहिँ त्यो जुन प्राविधिकहरू हुनुहुन्छ अनि इन्जिनियरहरू हुनुहुन्छ अनि त्यसमा त्यो प्रतत्त्व विषयमा जुन विज्ञहरू हुनुहुन्छ उहाँहरू सबै एक टिम भएर सबैजना मिटिङ राखेर त्यसपछि अब कसरी बनाउने कसरी हामी जाने भन्ने कुरामा उहाँहरूसँग सल्लाह गर्दै अहिले चाहिँ त्यो जुन माटोबाट बनाए पनि यति एनालाइसिस त्यो एनालाइसिस सबै निकालेर उहाँहरूले सबै त्यो डकुमेन्ट हामीले दिएपछि अनि बल्ल हामीले त्यो पुरानो शैलीमा बनाउने भन्ने कुरामा चाहिँ डिसिसन गर्यो। 2079 फागुन 11 गते बिहिबार भक्तपुर नगरपालिकाका प्रमुख सुनिल प्रजापतिले चोछे स्थित उक्त छुमा गणेश द्योछेको शिलान्यास गर्नुभएको थियो। त्यस यता हालसम्म के कस्ता कामहरू सम्पन्न भइसकेका छन् त उपभोक्ता समितिका अध्यक्ष हरिशरण अवाल। अहिलेसम्म चाहिँ तपाईँको चाहिँ भत्काउने काम सक्यो। त्यसपछि जगको काम सक्यो। जग माथि चाहिँ अहिले हाफ चाहिँ पुरा गाह्रो चाहिँ लगाइसकेको छु। अहिले चाहिँ त्यही गाह्रो लगाउने काम जस्तै अब पुरानो झ्यालस्याल अब त्यसमा पनि अब काठ कुहिएको काठलाई फेरि नयाँ राखेर त्यसमा जोइन गरेर जुन मर्मत गर्नुपर्ने सबै मर्मत गर्दै त्यहाँ अहिले चाहिँ बनाउँदैछु। छुमा गणेश द्योछे निर्माणको सुरुको चरणमा भने अनुसार काठ पाउन नसकेको पनि बताएको छ। साथै आवश्यक पर्ने माटोको पनि अभाव रहेकोले प्रमुख चुनौती रहेको समितिका अध्यक्ष हरिशरण अवालले बताउनु भएको छ। त्यही समस्या भनेको तपाईँको चाहिँ काठको समस्या हो। काठ खरिद गर्न चाहिँ जाँदाखेरि भने चाहिँ पाउँदैन। त्यही भएर चाहिँ काठको चाहिँ अलिक समस्या छ। समस्या त थियो पहिला जस्तै माटो ल्याउनलाई त यति गाह्रो भयो तर माटो ल्याउनु पनि दिइरहेको छैन। अब जुन पुलिसहरूले पनि रोक्ने काम यस्तो चाहिँ भइरहेछ। तर पनि अब हामीले ट्र्याक्टरबाट अलिअलि भएर पनि जम्मा गरेर अहिले चाहिँ सुरु गरिरहेछौँ। तर अहिले माटोको पनि फेरि समस्या आउनेवाला छ। अब अहिले हामीले भनौँ न तपाईँको चाहिँ जुन पुरानो इँटा अब त्यहाँ ल्याब टेस्ट गरेर त्यसमा चाहिँ अब त्यो नयाँभन्दा पुरानै राम्रो छ, त्यसको चाहिँ क्वालिटी राम्रो अथवा त्यसको प्रेसर चाहिँ राम्रो छ भनेर हामीले पुरानो नै अहिले युज गरिरहेको छौँ। 2072 सालको भूकम्पबाट क्षतिग्रस्त 125 भन्दा बढी सम्पदाहरू पुनर्निर्माण भइसकेको साथै भक्तपुर नगरका सम्पदाहरू राष्ट्रिय महत्त्वका सम्पदाहरू भएकोले
यसको संरक्षण र सम्वर्धनमा नगरपालिकाले विशेष जोड दिँदै आएको छ। खोपसको लागि श्रीराम काशीसाको रिपोर्ट। वडावासीहरूको आवश्यकता र सुविधालाई मध्यनजर गर्दै भक्तपुर नगरपालिका वडा नम्बर 6 कार्यालयले आफ्ना विविध गतिविधि योजनागत रूपमा अघि सार्दै आएको छ। वडाको विकास निर्माण तथा सम्पदा जीर्णोद्धार कार्यमा अपनत्व कायम गर्न स्थानीय उपभोक्ता समिति मार्फत उक्त कार्य हुँदै आइरहेका छन्। हाल वडामा छुमा गणेश देउचे पुनर्निर्माण कार्य अघि बढिरहेको छ। यसै सन्दर्भमा उक्त पुनर्निर्माण कार्यमा संलग्न कामदारहरूको प्रतिक्रिया सुनौ आजको जनताको आवाजमा। मेरो नाम सीता ग्यामोरो हो। म यहाँ चाहिँ वडा नम्बर 6 मा बस्छु। अब के भन्नु यसको बारेमा त है ठिकै लाग्छ काम त। अहिले त यो निर्माणको कार्यमा इँटाहरू ओसार्ने अनि माटो ओसार्ने अहिले त त्यति नै हो। काम त ठिकै भइरहेछ र मैले भन्नु पर्यो। गाह्रो त अहिले गाह्रै छ भन्नुपर्छ। यो इँटाहरू बोक्नुपर्छ। इँटा बोक्दा त्यो माटो बोक्दा त अहिले गाह्रै छ। यो काम सधैँ भयो नि राम्रो बेरोजगारहरूलाई होइन। सधैँको लागि भयो राम्रो। 6 दिन मात्र होइन कि सधैँको लागि बनाए चाहिँ राम्रो। जगना लक्ष्मी सुवाल वडा नम्बर 9 सौराजुको नम्बर 9 अझै आफ्नो अल्छी अपाल्यौ चाल्यौ पाचाकान्यौ अजौको जिमी जाय वयरको अपाल्या भ्यौ अजरको सुंग चानको अपि मगुला ज्यालो जा थारेको नि सुंग छ भतरको अपि अझै जासेन भत थाकु नजी यो नजी भत गोले अपि गोले थाकेको ठिक नम्बरको थेको हजुर सन्तोषै धामरको छ आज हाकुरा मैला अपुरा मैला गोब्लेन थाकै गोब्लेन अपिको ठिक नम्बरको। मेरो नाम घनश्याम कोजु। हामीलाई यो यस्तो पार्टी मन्दिर यस्तो बनाउन पाउँदा चाहिँ हामीलाई एकदम आनन्द आउँछ। अब यो हाम्रो पुर्खाले सिर्जेको सम्पत्ति हाम्रो कला र संस्कृति भने हाम्रो भाषा छ त्यसलाई हामीले पुरा गर्नुपर्छ। त्यसले चाहिँ हामीले यो बनाउनु भनेको गौरवको कुरा। यो हामीले गर्नुपर्ने कर्तव्य पनि हो। अहिले अब यस्तो काम चाहिँ अहिले हामीले यस्तो काममा ध्यान दिएन यस्तो गरेन भने चाहिँ यो पछि चाहिँ यस्तो हाम्रो कला मौल्य सबै हराएर जान्छ। त्यही कारणले हामीले यस्तोमा ध्यान दिनुपर्छ र यो काम गर्नै पर्छ। अहिले यो हाम्रो वालको काम हुँदैछ। फर्स्ट तलाको वालको काम हुँदैछ। अब आधा तला जतिको काम सिद्ध लागेको छ। हामीलाई खुसी नै छ। यस्तो काम गर्नु भनेको हामी गौरवको लागि गर्ने हो। अब हामी यस्तो काम गर्नु भनेको हामी खुसी नै हुन्छ यस्तो काम गर्न पायो भने। यस्तो काम चाहिँ सधैँ होस्। यस्तोमा ध्यान दिनुभएकोमा धेरै म खुसी छु। यो राजु भाइ ठो चाहिँ निर्माणलाई चाहिँ नगरपालिका टाउ चाहिँ प्रस्ताव चाहिँ एकदम भाला नला अहिले तो भाला हिसाबमा चाहिँ ज्यासँगै लागि चाहिँ भालाकै जाया चाहिँ अचिन्द ठो खुसिया खाएको मुला ठो चाहिँ पहिला जमिन त लागे चाहिँ ज्या सूर्य जाउँदा फेरि भालाकै यहाँ जाउँदा पटिमफटले पुनाउ अपाकै हिजो जाउँदा नु अपा चाहिँ युजमा नि भक्तपुर नगरपालिकालाई भालाकै चाहिँ जाया जाउँदा वटा यो कोही चाहिँ धन्यवाद सुमन नि मंगलवार ढोल ठजो उद्योग देखे थाए मतलब पटि पोवा पाठी देखे थाए अक्सर जिपे लागि ठंग जग्गा लिसिन ठाउँ भ्या जुल अटका लागि फुलेरको जाति नि अथवा महिना दिने भित्र जाति होइगा अथवा पहिला जग मेरा एकदम ठाको अटिनी भाषा अभ्यो लगा जग है मतलब जे 5 मुया आंगन 5 देगा हो ठाकुर मुटा ठाकुर अठोए सिंहासन छौ देखेटा लोली लाने पनि थाचे छमगन देटा लोली लाने पनि ठाकुर उलिएर धनी ठाकुर मुटा छु पोवा पाठी फुकन चाहिँ देखे फेग एकदम बना साँझ हुन्छ फुलाउ अपन ढुन्टा जाउँ दिनी एकदम बना अटा छुए अभाव मरो अटा अब छ चौकोस चाहिँ दुनेजुको फुकम नुगे जुल पिनेजुको फुकम फुलाउनेको जी अब देखे मो देगा मनमडी टे हुआ पुर्खाले सिर्जेको सम्पत्ति
हाम्रो कला र संस्कृति। भक्तपुर नगरपालिकाको प्रस्तुति। खोप सा भक्तपुर आवाज। कार्यक्रममा पुनः स्वागत। तपाईँ सुन्दै हुनुहुन्छ भक्तपुर नगरपालिकाद्वारा सञ्चालित रेडियो प्रस्तुति खोप सा भक्तपुर आवाज। तपाईँलाई साथ दिँदैछु म प्रस्तुता सन्ध्या हिङकुजु। श्रोता, हामी कार्यक्रमको अन्तिम प्रस्तुतिमा छौँ। साताभरिका भक्तपुर नगरपालिकाका विविध गतिविधिहरूका साथमा छिन् सहकर्मी सरिता दुवाल। भक्तपुर नगरपालिकाको आयोजनामा भएको 6 महिने बुटिक, 6 महिने हेयर कटिङ, 4 महिने पाक शिक्षा र 6 महिने आधारभूत सिलाई तालिमका प्रशिक्षणार्थीहरूलाई प्रमाणपत्र वितरण कार्यक्रम शुक्रबार सम्पन्न भयो। कार्यक्रममा भक्तपुर नगरपालिकाका प्रमुख सुनिल प्रजापतिले सिप भएका युवाहरू कहिले बेरोजगार बस्न नपर्ने र सिप भएका व्यक्ति आत्मनिर्भर हुने बताउनुभयो। भक्तपुर नगरपालिकाले नगरवासीहरूका लागि विभिन्न सिपमूलक तालिम सञ्चालनले सिङ्गो नगर र नगरवासीहरूलाई आत्मनिर्भर बनाउन मद्दत पुग्ने बताउँदै व्यक्तिको सिप र गुणको समाजमा छुट्टै महत्त्व हुने उहाँले बताउनुभयो। शिक्षित समाजले समाजलाई सही दिशातिर दोहोर्याउने बताउँदै प्रमुख प्रजापतिले असल संगतले असल व्यवहार र अनुशासन सिकाउने हुँदा नयाँ पुस्तालाई सही दिशा निर्देशन गर्न अभिभावक र शिक्षकहरूले मेहनत गर्नुपर्ने बताउनुभयो। त्यसै गरी भक्तपुर नगरपालिकाका उपप्रमुख रजनी जोशीले भक्तपुर नगरपालिकाले महिला र पुरुष बीचको विभेद अन्त्यका लागि महिलाहरूलाई राजनैतिक, सामाजिक र आर्थिक रूपमा अगाडि बढाउने लक्ष्यका साथ महिला लक्षित तालिमलाई विशेष जोड दिँदै आएको बताउनुभयो। उहाँले सिङ्गो देश र समाजलाई अगाडि बढाउन महिलाहरूको भूमिका उल्लेखनीय रहँदै आएको बताउँदै भक्तपुरलाई ज्ञान विज्ञानको केन्द्र बनाउन निरन्तर क्रियाशील रहेको बताउनुभयो। कार्यक्रममा भक्तपुर नगरपालिका वडा नम्बर 9 का वडा अध्यक्ष रविन्द्र ज्याखोले स्थानीय सरकार जनताको नजिकको सरकार भएको हुँदा आफ्ना नागरिकहरूलाई हात-हातमा सिप दिई आत्मनिर्भर बनाउने उद्देश्यले भक्तपुर नगरपालिकाले विभिन्न तालिमहरू सञ्चालनलाई निरन्तरता दिँदै आइरहेको बताउनुभयो। प्रमुख प्रशासकीय अधिकृत विजय कुमार शर्माले सिपमूलक तालिम सञ्चालनले देशको अर्थतन्त्रलाई चलायमान राख्ने र भक्तपुरलाई आत्मनिर्भर बनाउन समेत टेवा पुग्ने बताउनुभयो। कार्यक्रममा नगर प्रमुख प्रजापति, उपप्रमुख जोशी र प्रमुख प्रशासकीय अधिकृत शर्माले 6 महिने बुटिक तालिमका 22 जना, 6 महिने आधारभूत सिलाइका 26 जना, 6 महिने हेयर कटिङका 21 जना र 4 महिने पाक शिक्षाका 16 जना गरी जम्मा 85 जना प्रशिक्षणार्थीहरूलाई प्रमाणपत्र वितरण गर्नुभएको थियो। तालिमका प्रशिक्षक र उत्कृष्ट प्रशिक्षणार्थी नगरपालिकाका पुस्तकहरू उपहार स्वरूप प्रदान गरिएको थियो। बागमती प्रदेशका स्वास्थ्य मन्त्री उत्तम जोशीले शुक्रबार भक्तपुर नगरपालिकाद्वारा सञ्चालित च्यामासिंह स्थित खोप अस्पताल र ब्रह्माहिनी स्थित खोप अस्पतालको अन्तरङ्ग सेवाको स्थलगत निरीक्षण गर्नुभएको छ। मन्त्री जोशीलाई भक्तपुर नगरपालिकाका प्रमुख सुनिल प्रजापतिले पाटगाउँले टोपी, पुष्पगुच्छा र खादाली अस्पताल परिसरमा स्वागत गर्नुभएको थियो। मन्त्री जोशीले अस्पतालको इमर्जेन्सी सेवा, ल्याब सेवा, भिडियो एक्सरे सेवा, अक्सिजन प्लान्ट आदिको निरीक्षण समेत गर्नुभयो। निरीक्षणका क्रममा उहाँले खोप अस्पतालमा उपचाररत बिरामीहरूसँग भेटी बिरामीहरूको स्वास्थ्य अवस्था र अस्पतालबाट प्रवाहित स्वास्थ्य सुविधाको प्रभावकारिता र अस्पतालको आगामी योजनाबारे जानकारी हासिल गर्नुभयो। मन्त्री जोशीले स्थानीय सरकारले स्वास्थ्य क्षेत्रमा पुर्याइएको योगदान उल्लेखनीय रहेको बताउँदै खोप अस्पताललाई आवश्यक सहयोग गर्न बागमती प्रदेश सरकार सधैँ सकारात्मक रहेको बताउनुभयो। उहाँले बागमती प्रदेश अन्तर्गत रहेका अस्पतालको व्यवस्थापन र स्तर उन्नति गर्नेतर्फ प्रदेश सरकारको ध्यान केन्द्रित भएको बताउँदै आगामी दिनहरूमा खोप अस्पतालको लागि आवश्यक सहयोग गर्ने प्रतिबद्धता समेत व्यक्त गर्नुभयो। भक्तपुर नगरपालिकाका प्रमुख सुनिल प्रजापतिले शनिबार आयोजित एक समारोहमा नेपाल सरकारले 5वटा नयाँ विश्वविद्यालय स्थापनाको तयारी गरिरहेकोमा वर्षौंदेखि जनताले मागिरहेको र सांसदहरूको हातमा समेत विधेयक वितरण गरिएको खोपो विश्वविद्यालय स्थापनाको विषयमा मौन रहनु जनभावनामाथि कुठाराघात रहेको बताउनुभयो। भक्तपुर नगरपालिका 9 का वडाका जनप्रतिनिधि, कर्मचारी, सफाई मजदूर एवं स्वास्थ्य स्वयंसेविकाहरूको पारिवारिक भेटघाट कार्यक्रममा प्रमुख प्रजापतिले सरकारको विभेदकारी नीतिको विरोध गर्दै जनस्तरबाट नै खोपो विश्वविद्यालयको लागि आवश्यक पूर्वाधार तयार गर्दै लगेको
बताउनुभयो। नयाँ आर्थिक वर्षको बजेट वक्तव्यमा बागमती प्रदेश सरकारले समेत भक्तपुर नगरपालिकालाई विशेष र समपूरक अनुदानमा रकम विनियोजन नगरेर विभेद गरेको उल्लेख गर्दै नगरपालिकाले कसैसँग हात फैलाएर नभई जनताको साथ र सहयोगमा विकास निर्माण र सम्पदा पुनर्निर्माण गरिरहेको बताउनुभयो। भक्तपुरका गरिब एवं कामदार जनताले अत्यन्त दुःख गरेर शिक्षा र स्वास्थ्य उपचार सेवामा प्रगति गरेको चर्चा गर्दै प्रमुख प्रजापतिले नयाँ पुस्तामा अग्रजहरूको मेहनत र परिश्रमप्रति सम्मान गर्ने संस्कार विकास हुनुपर्नेमा जोड दिनुभयो। कार्यक्रममा भक्तपुर नगरपालिकाका उपप्रमुख रजनी जोशीले भक्तपुरमा देशमै सबैभन्दा पहिला घर दैलो नर्सिङ सेवा सञ्चालन गरेको चर्चा गर्दै हरेक नगरवासीको स्वास्थ्य प्रोफाइल तयार गर्ने क्रममा रहेको बताउनुभयो। उहाँले नेपाल मजदुर किसान पार्टीका अध्यक्ष नारायणमान विजुक्ष रोहितले लेख्नु भएको 100 वर्षपछिको भक्तपुर पुस्तक भक्तपुरवासीहरूका लागि मार्गनिर्देशन भएको स्पष्ट पार्दै भक्तपुर सबैका लागि शिक्षा, स्वास्थ्य, उपचार र सम्पदा संरक्षणको उत्कृष्ट गन्तव्य बन्ने अभियानमा रहेको बताउनुभयो। भक्तपुर नगरपालिका वडा नम्बर 9 का वडा अध्यक्ष रविन्द्र ज्याखोले वडावासीहरूको भावना बमोजिम काम गर्न जनप्रतिनिधि र कर्मचारीहरू बीच भावनात्मक एकता आवश्यक रहेको बताउनुभयो। उहाँले स्थानीय तहका हरेक गतिविधिको जनताले सूक्ष्म मूल्याङ्कन गर्ने चर्चा गर्दै जनताबाट प्राप्त आलोचनात्मक सुझावले जनप्रतिनिधिहरूलाई काम गर्न थप उत्साह प्रदान गर्ने बताउनुभयो। सिद्धि गणेश बचत तथा ऋण सहकारी संस्था लिमिटेड र संगम बचत तथा ऋण सहकारी संस्था लिमिटेडले सामुदायिक विकास कोषमा जम्मा भएको रकमको 50% रकम नगर प्रमुख सुनिल प्रजापतिलाई हस्तान्तरण गर्नुभएको छ। नगर प्रमुख प्रजापतिले जनताको स्वास्थ्यलाई प्राथमिकतामा राखी काम गरिरहेको भक्तपुर नगरपालिकालाई सहकारी संस्थाहरूले सामुदायिक विकास कोषको निश्चित रकम समयमा बुझाउनु भएकोमा सबैलाई धन्यवाद दिँदै संकलित रकम जनताको हितमा प्रयोग गर्ने बताउनुभयो। उहाँले खोप अस्पतालले हालसम्म स्वास्थ्य बीमा बोर्डबाट 10,55,62,347 रुपैयाँ शोध भर्ना प्राप्त गर्न बाँकी रहेको अवगत गराउँदै जनताको सहज स्वास्थ्य सेवाका लागि सामुदायिक विकास कोषको रकम खोप अस्पताल मार्फत स्वास्थ्य सेवामा खर्च गरिने बताउनुभयो। भक्तपुर नगरपालिकाको खातामा हालसम्म सिद्धि गणेश साकोसले रु 9 लाख, संगम साकोसले 1,50,000, भक्तपुर श्रमिक बचत तथा सहकारी संस्था लिमिटेडले रु 72,475, सहलह बचत तथा ऋण सहकारी संस्था लिमिटेडले 19,690, नपुखु बचत तथा ऋण सहकारी संस्था लिमिटेडले 53,776, स्वीट भैरव बचत तथा ऋण सहकारी संस्था लिमिटेडले रु 93,745, पल्पसा बचत तथा ऋण सहकारी संस्था लिमिटेडले रु 23,421, सुरक्षित बचत तथा ऋण सहकारी संस्था लिमिटेडले रु 19,285, त्यस्तै थालाचे बचत तथा ऋण सहकारी संस्था लिमिटेडले 19,051 रकम जम्मा गरिसकेको बताउनुभयो। बागमती प्रदेशका स्वास्थ्य मन्त्री उत्तम जोशीको प्रमुख आतिथ्यमा भक्तपुर अस्पतालको 119औं वार्षिक कोटसभ कार्यक्रमको शुक्रबार सम्पन्न भयो। कार्यक्रमको उद्घाटन गर्दै स्वास्थ्य मन्त्री जोशीले अस्पतालको उत्तरोत्तर प्रगतिको शुभकामना दिँदै देशकै उत्कृष्ट अस्पतालको रूपमा रहेको भक्तपुर अस्पताललाई थप व्यवस्थित र स्तर उन्नति गर्नेतर्फ प्रदेश सरकारको ध्यान केन्द्रित रहेको बताउनुभयो। बागमती प्रदेश सरकारले आर्थिक वर्ष 2080-81 को बजेटमा भक्तपुर अस्पतालमा सिटी स्क्यान खरिदको लागि आवश्यक बजेट विनियोजन भएको अवगत गराउँदै अस्पतालका स्टाफ, सञ्चालक समिति, जनप्रतिनिधि र सबै तहका सरकारको सहयोगका कारण भक्तपुर अस्पतालले आजको प्रगति हासिल गर्न सफल भएको बताउनुभयो। बागमती प्रदेश सरकारले बागमती प्रदेश अन्तर्गतका अस्पतालहरूमा 65 वर्षमाथिका ज्येष्ठ नागरिकलाई निशुल्क दन्त सेवा प्रदान गर्ने नीति लिएको बताउनुभयो। कार्यक्रममा भक्तपुर नगरपालिकाका प्रमुख सुनिल प्रजापतिले अस्पताल सेवामुखी संस्था भएको हुँदा व्यापक जनताको निस्वार्थपूर्वक सेवा गर्ने भावनाले काम गर्नुपर्ने बताउनुभयो। उहाँले सामुदायिक अस्पतालहरूको स्तर उन्नति भए निजी अस्पतालहरू स्वत ओझेलमा पर्ने बताउँदै अस्पतालको भौतिक संरचना भन्दा अस्पतालको लागि आवश्यक स्वास्थ्य उपकरण र चिकित्सक तथा कर्मचारी व्यवस्थापन महत्वपूर्ण पक्ष भएको बताउनुभयो।
प्रमुख प्रजापतिले भक्तपुर नगरपालिकाले 100 शय्याको खोप अस्पताल सञ्चालन गरी दैनिक 800 भन्दा बढी बिरामीहरूको सेवा, निशुल्क रगत जाँच र अक्सिजन उपलब्ध गराउँदै आइरहेको बताउनुभयो। उहाँले चिकित्सक र कर्मचारीहरूको एकताले संस्थाको दिगो विकास हुने बताउँदै भक्तपुर अस्पतालले व्यापक जनताको सेवा गर्ने उद्देश्य राखी विशेषज्ञ सेवाहरू थप्दै लानुपर्ने बताउनुभयो। त्यसैगरी कार्यक्रममा अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर सुमित्रा गौतमले भक्तपुर अस्पतालले हाल महत्वपूर्ण विषयको विशेषज्ञ सेवा प्रदान गर्दै आइरहेको बताउँदै आगामी दिनहरूमा उच्चस्तरीय सेवा प्रदान गर्न कटिबद्ध रहेको बताउनुभयो। उहाँले भक्तपुर अस्पतालमा छिटै सिटी स्क्यान सेवा विस्तार गरिने बताउँदै अस्पताललाई 200 शय्यामा स्तर उन्नति गर्न बागमती प्रदेशबाट आवश्यक पहलको लागि अनुरोध गर्नुभयो। पुर्खाले सिर्जेको सम्पत्ति हाम्रो कला र संस्कृति भक्तपुर नगरपालिकाको प्रस्तुति खोप साथ भक्तपुर आवाज। कार्यक्रममा पुनः स्वागत। तपाईँ सुन्दै हुनुहुन्छ भक्तपुर नगरपालिकाद्वारा सञ्चालित रेडियो प्रस्तुति खोप साथ भक्तपुर आवाज। साथमा छु म प्रस्तुता सन्ध्या सुङ्गुजु। श्रोता, हामी कार्यक्रमको अन्ततिर आइसकेका छौँ। खोपसको आजको श्रृङ्खलामा भक्तपुर नगरपालिका वडा नम्बर 6 अन्तर्गत आर्थिक वर्ष 2079-80मा सम्पन्न विविध कार्यहरू, आगामी योजना, वर्तमान समस्या तथा चुनौती सम्बन्धमा वडा नम्बर 6 का वडा अध्यक्ष हरिराम सुवालसँग अन्तरङ्ग कुराकानी गर्यौं। त्यसै गरी छुमा गणेश थ्योचे पुनर्निर्माण कार्यको प्रगति विवरण र चुनौती सम्बन्धी एक रिपोर्ट सुन्यौं। साथै उक्त पुनर्निर्माण कार्यमा संलग्न कामदारहरूको प्रतिक्रिया आजको जनताको आवाजमा समेट्यौं। साथमा साताभरिका भक्तपुर नगरपालिकाका विविध गतिविधिहरू पनि सुनिहाल्यौं। तपाईलाई आजको कार्यक्रम कस्तो लाग्यो? आफ्नो सल्लाह सुझाव र प्रतिक्रिया अवश्य पठाउनुहोला। प्रतिक्रिया पठाउने ठेगाना कार्यक्रम खोपस भक्तपुर आवाज भक्तपुर नगरपालिका। तपाईले आफ्नो प्रतिक्रिया फेसबुक पेज भक्तपुर म्युनिसिपालिटी मार्फत पनि पठाउन सक्नुहुन्छ। साथै भक्तपुर नगरपालिकासँग सम्बन्धित सम्पूर्ण सूचना वा जानकारी भक्तपुर नगरपालिकाको वेबसाइट भक्तपुरmun.gov.np मा पनि हेर्न सक्नुहुन्छ। र थप जानकारीका लागि नगरपालिकाका प्रकाशनहरू खोपपौ र भक्तपुर मासिक पनि पढ्न सक्नुहुन्छ। कार्यक्रम अवधिभर सुनेर साथ दिनुहुने तपाईँ श्रोतालाई हार्दिक धन्यवाद। कार्यक्रम तयार पार्न सहयोग गर्नुहुने सहकर्मीहरू रविन्द्र कुसी, श्रीराम काशीस्वा र सरिता दुवालाई विशेष आभार। कार्यक्रमका लागि आवश्यक सल्लाह र सुझाव प्रदान गर्नुहुने रविन्द्र ज्याको र दिपेन्द्र प्रजापतिलाई हार्दिक धन्यवाद र प्राविधिक सहयोगका लागि राजेश हाडा र रवि हाडालाई विशेष आभार। शुक्रबार साँझ 36 बजेदेखि 7 बजेसम्म खोपसको कला, संस्कृति र सम्पदा विशेष प्रस्तुतिका साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि म प्रस्तुता सन्ध्या ह्युङ्गुजु लगायत खोपस परिवारलाई बिदा दिनुहोस्। तपाईँको समय शुभ बितोस्। नमस्कार।